आई चाहिँ बोलिसके अब खान्छु वाह हाम्रो यात्रा इडरी सम्मको साल जेठ 20 गते शनिबारको दिन हाम्रो यात्रा हाँसो त फेरि चन्दिन हुँदैछ भित्र हामी चाहिँ पर्खिँदा पर्खिँदा वाक्क भइसक्यो गफ गर्दै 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 बस्यो यता हेर्नु त दाइ त्यो यसो मेमोरीको लागि खिचिराख्नुपर्छ क्या घरी घरि बोल्न त कति मजाले पाएको नि तर के गर्नु आनन्दको मिस गर्नु भएको थियो अनि असाधारण गीत चाहिँ एकपटक पाएँ वर्षमा नभएर ए होस् पर्दैन खाइरहौँ हामी गाईहरू लानुको लागि दिदीले मकै काट्दैन हान्नुभएको यस्तो घाम छ के हो त्यो के हेर्नुभएको ए दिदी धेर बोक्न सकिँदैन हौ ए हुन्छ भारी हुन्छ स्कुटीमा थाम्दैन मैले त तल्लो बोटको पो ल्याएँ त मकै त एउटा ल्याएको छु त्यहाँको भाँच म खाँदैछु म मकै त राम्रै फलेको है राम्रै फलेको है मकै दिदी खोसेलेर लाँदा हुँदैन होला है खोसेलेर लाँदा कस्तो मिठो छ मकै यत्रो मकैबारी त यहाँ यत्रो मकैबारी नै मकैबारी छ कालाबजार बढी दामी यस्तो घाम लागेको छ मैले खाएर यति बनाइसकेँ हरुन दिदी यता गट्टा टिप्न आउनुभएको छ खोइ यस्तो गट्टा त खतरनाक फलेको रहेछ टिपिनै पो सकेको यस्तो खतरनाक गट्टा फलेको पुग त पुग बिस घर बिस घर लानुपर्ने अरे मकै कसरी लानु हो थाहा छैन फाइनली फिनिस्ड हात छोड्नु त कालो देख्यो यस्तो
तो गर्मी छ के गर्नु म के हलवा बनाउँछु भन्नु हिँडेको हिँडे होला अनि तर मन पर्दो रहेछ क्या भेनालाई पनि बिचरा ल फाइनली हाम्रो गाईघाट लाने मकै पनि टन्नै भयो अब कसरी लानु हो मकै राम्रो रहेछ त्यस तिनीहरू पुऱ्याइदिएको खोले पाक्दैछ यहाँ मकै पाक्दैछ हाम्रो मकै पाक्राई रापैले पाक्दो रहेछ है सुपर बेस्ट रहेछ के लिने मकै दामी कस्तो छ कालो बजारमा तपाईँलाई कतिको गर्मी लागिरहेको कि ठिकै छ ए त्यही भएर अलिक निराश देखिएको कस्तो छ त मकै है पोलेको मकै हो यो पोलेको मकै मिठो लाग्छ मलाई पोलेको दिने नानी भयो ठिक छ त खानु छ त मजाले मजा अरे म अझै पोलेर ल्याउँछु हैट तिमी चाहिँ फेरि के भनेको यहाँ म भिडियो गर्दैछु कुछ भी मत बोलिया कर कालीको पनि बनाइदियो है तर यो मलाई लुगा चाहिँ नि घाँटीमा चाहिँ के लगाइदियो मेन चाहिँ त्यो कट्टुवाला फोटो बनाइदिनु उहाँको कटुवाला फोटोलाई फ्रेम गरेर पट्योमा तपाईँलाई चाहिँ लुगाला यस कटुवाला फोटो ब्राङ ब्रुङ जान्थ्यो हेर्नु होला हाम्रो कान्छीलाई राम्रोसँग निहालेर यता खेल्ती बामे सर्ती उधारी हाल्छ खोइ मलाई अरू पनि देखाउनु त तपाईँको त्यो खोइ हाम्रो काले भाइ भयो काले भाइ अलि मजाले देखाउनु तन्काएर
तपाईँहरूले हेर्न सक्नुहुन्छ यो पहिलाको फोटो हो. मैले त कुर्ता नलाएको त त्यहाँदेखि यो चाहिँ मम्मी सोल्टी मेरी भाउजू मेन लिपस्टिक वाली मेरी भाउजू ओए ढल्यो हौ ब्लर आयो लिपस्टिक वाली मेरी भाउजू रुमाल वाली कान्छी सोल्टिनी कान्छीलाई चाहिँ जहाँ पनि